सन्दीप लामिछाने निर्दोष छन् यो संसारले भनेको छ, तर जुन सन्दीप लामिछाने निर्दोष छन् सन्दीप लामिछानेलाई छुटाउँछु भनेर अदालतले हेरिरहेको केसमा निकै लम्बियारा हुँदैन, राष्ट्रिय गहना हो। एकचोटि अहिले हाम्रो रविजी गृहमन्त्री हुनुभएको छ, उहाँले पनि यो केसलाई बुझेकै हो, जानेकै हो, यो केस केही होइन, फसाइएको छ, यो सबै इन्डियाको खेल हो। र म तपाईँहरूलाई के भन्दैछु भने अमेरिका हाम्रो आइपिएलमा गेम खेल्न जान पाउँछन्, जान्छन्, उच्च अदालत सम्माननीय अदालतले राम्रो फैसला गर्छन्, अगर केही कथन मुद्दा हालिहाले भने त्यसपछिको विकल्प छँदैछ। बलात्कार मुद्दा एउटा केटी होटलमा आई केटो बसो त्यसैमा मुद्दा छ, केटीको एउटा इज्जत राखिदिएर मुद्दा, त्यस्तो पनि मुद्दा बलात्कार केस हुन्छ हावाताल। यो के जापान टोकियो मैले चिठी पठाएको थिएँ कता रोकियो भने जस्तो, यो 50 वर्ष पुरानो कथा नभन्नुहोस्। सन्दीप छुट्छन्, सन्दीपले सफाया मात्रै होइन सन्दीप माथि बलात्कार भएको छ, नेपाली आमा माथि बलात्कार भएको छ, सुन्नु नेपाल क्रिकेट माथि खेलमाथि बलात्कार भएको छ। यो एउटा कस्तो हुन्छ भने अदालतले चाहिँ के गर्छ भने पैसा खाने काम गर्छ अदालतको न्यायाधीशहरूले। सम्पूर्ण मिडियामा एकदम हृदयबाट सम्पूर्ण मिडिया हाम्रो विशेष गरी रेडियो टिभी नेपाल। रविजी अहिले चाहिँ सन्दीपको जुन उच्च अदालत पाटनमा चाहिँ सुनाई हुँदैछ, सन्दीपको पछिको बहस सिद्धियो अब गौशाला 26 भन्ने कुरा आइरहेछ, कस्तो छ के छ आज सन्दीपले फैसला पाउनुहुन्छ होला? यस्तो यस्तो फैसला यस्तो हुन्छ, कस्तो हुन्छ भने फैसला के को थियो र फैसला हुनु छ र बलात्कार मुद्दा एउटा केटी होटलमा आई केटो बसो त्यसैमा मुद्दा छ, केटीको एउटा इज्जत राखिदिएर मुद्दा, त्यस्तो पनि मुद्दा बलात्कार केस हुन्छ हावाताल। यो के जापान टोकियो मैले चिठी पठाएको थिएँ कता रोकियो भने जस्तो, यो 50 वर्ष पुरानो कथा नभन्नुहोस्। अहिले सम्पूर्ण कुराहरू माध्यमहरू हेर्न पाइन्छ, बुझ्न पाइन्छ। यो गुन्डेनी गुन्डेनी रिल्याक्स गर्ने गुन्डेनी को गौशाला 26 गुन्डेनी हो कि गुन्डा हो? गौशाला 26 सिधै सिधै यो तपाईँको यो जुन छ नि यो तपाईँको गौशाला 26 भनेको को होला त? अनुराधा कोइराला ओली कि गगन थापा होला कि शेरे होला कि को होला त? यो हामीले यसरी बुझ्न पनि जरुरी छ। र म तपाईँहरूलाई के भन्दैछु भने अमेरिका हाम्रो आइपिएलमा गेम खेल्न जान पाउँछन्, जान्छन्, उच्च अदालत सम्माननीय अदालतले राम्रो फैसला गर्छन्, अगर केही कथन मुद्दा हालिहाले भने त्यसपछिको विकल्प छँदैछ। ए त्यसो भए सन्दीप लामिछाने चाहिँ आइपिएल विश्वकप खेल्न जानुहुन्छ? गरेको उसले गल्ती फैसला हुन्छ त होइन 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 यस्तो यस्तो ठोकुवा होइन, दिनकै लम्बियारा हुँदैन, राष्ट्रिय गहना हो। एकचोटि अहिले हाम्रो रविजी गृहमन्त्री हुनुभएको छ, उहाँले पनि यो केसलाई बुझेकै हो, जानेकै हो, यो केस केही होइन, फसाइएको छ, यो सबै इन्डियाको खेल हो र नेपाली काङ्ग्रेसका केही ठुल्ठुला नेताहरूको खेल हो। त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई के भन्छु भने एउटा कुरा विचार गर्नुपर्छ तपाईँ हामीले, सन्दीप लामिछाने निर्दोष छन् यो संसारले भनेको छ, तर जुन सन्दीप लामिछाने निर्दोष छन् सन्दीप लामिछानेलाई छुटाउँछु भनेर अदालतले हेरिरहेको केसमा 3 वर्षदेखि चलेको केसमा जुन रवि लामिछानेको राजीनामा मागिन्छ दुर्गे प्रसाई जस्तो व्यक्ति गर, त्यो एउटा त्यो डक्टर भनौँ 11 बजेदेखि दुर्गा प्रसाईको र्याली थियो सन्दीपलाई छुटाउनको लागि, यस्तो यस्तो रियाली गरेर सन्दीप छुट्ने होइनन्। सन्दीपलाई छुटाउनु छ हामी अर्कै तरिकाले गरिराखेका छौँ। सन्दीप छुट्छन्, सन्दीपले सफाया मात्रै होइन सन्दीप माथि बलात्कार भएको छ, नेपाली आमा माथि बलात्कार भएको छ, नेपाल सुन्नु सुन्नु नेपाल क्रिकेट माथि खेलमाथि बलात्कार भएको छ। यो एउटा कस्तो हुन्छ भने अदालतले चाहिँ के गर्छ भने पैसा खाने काम गर्छ अदालतको न्यायाधीशहरूले, किनभने अदालतको न्यायाधीशहरूले पैसा खाएन भने अदालत चल्दैन, अदालतको खर्च यति ठुलो आरोप आरोप सुन्नु यता तपाईँका ठुला ठुला प्रधानमन्त्री यी सबैलाई सोध्नु हुने नि त्यही हो, बुझ्नुभयो नि? 1% बजेट छुट्याइँदैन, पैसामा नबिकेको भए सन्दीप लामिछाने बलात्कारी हुन्थे? हा के हो गौशाला 26 भनेको? सुन्नु यता म के गौशाला 26 भनेको इन्डियाका दलाली र सिंहदरबारका नेपाली काङ्ग्रेसका केही दलाली पुँजीवादीहरूको खेल हो। सुन्नु यता त्यो हिसाबले गर्दा म के भन्छु भने सन्दीप लामिछाने भनेका नेपालका हाम्रा गहना हुन्,
सन्दीप लामी छानेको सबैले आवाज उठाएको छ। सन्दीप लामी छानेमाथि नचाहिँदो काम गर्यो भने अदालतले हामीलाई केही रोकटोक गर्न सक्दैन। जुन हिजो चाहिँ एक गते पेशी तोकिएको थियो सन्दीप लामी छाने, तर हिजो हेर्दा हेर्दै भनेर सार दियो, आज के अब आज सन्दीपकै पक्षमा फैसला हुन्छ त? हैन हैन, किन हुँदैन? गल्ती के गरेको छ? एउटा केटी र केटो होटलमा भेटेको त भन्दिनु त, आज भन्दिनुहोस् न त, बलात्कार त्यस्तो हुन्छ? आज र सन्दीप लामी छाने छुट्छ र सफाया सन्दीप लामी छानेले सफाया पाएर मात्रै हुँदैन क्या? नेपालको कानुन चेन्ज गर्दैछन् गृहमन्त्रीले, यो नगरेर हुँदैन। किनभने यहाँ त सबै थोक बर्बाद हुन्छ, डमाडोल हुन्छ। सामाजिक सञ्जालमा हेर्नु, रोडमा हेर्नु, चेलीबेटी दाजुभाइसँग बोल्न गाह्रो भयो, दाजुभाइलाई चेलीबेटीसँग बोल्न गाह्रो भयो। त्यो हिसाबले गर्दा यस्ता मुद्दालाई एकदम नजिकबाट हेरेर यस्ता मुद्दाका जुन मान्छेले अभियोग लगाएर फसाउँछन् त्यो मान्छेलाई त कारवाही गर्नु पर्यो नि त। सन्दीपलाई सफाया मात्रै दिएर भएन नि त, गौशाला 26 भनेको के हो देखाउनु पर्यो, जनताले बुझ्नु पर्यो के यस्तो बलात्कार हुन्छ, यस्तो पनि बलात्कार हुन्छ, बलात्कार केस यसरी बन्छन्? बलात्कार केसलाई त ठाडो फाँसी दिने। वास्तविक बलात्कार भनेको के हो त? उहाँ हेर्नु, हाम्रो निर्मला पन्थको हतियारा हेर्नु, सिंहदरबारभित्र छन्। सबै लुटेरा जति फटा जति चोर डाका जति सबै हेर कालो काङ्ग्रेस कसरी रुँदैछ। 200 केजी सुन पक्रिन्छ, ट्याक्सी बाल जेल जान्छ। यहाँ सुन्नु, अपराधीहरूको नष्ट त हामीले गर्छौँ गर्छौँ, सन्दीप लामी छानेको केसलाई हामीले ठुलो मान्नु हुँदैन। किन हुँदैन भने सन्दीप लामी सन्दीप लामी छानेको केसै होइन, बलात्कारै होइन। ऊ सोझो एउटा राष्ट्रियको गहना हुन्। उनले सिर्फ आफ्नो जिन्दगीलाई क्रिकेटमा ध्यान दिएका छन्, उनले आफ्नो करियरलाई ध्यान दिएका छन्। यस्ता भाङ भुसुडा कुरा लगाएर सन्दीपलाई हुनेवाला केही छैन। जसले यस्तो मुद्दा लगाएको छ ती मान्छे 20 वर्ष जेल जान्छन्। र गौशाला 26 के हो त्यो तथ्य सत्य सबै बाहिर आउँछ, थोरै समय लाग्छ। गौशाला 26 बाहिर ल्याउनु पर्छ, अनि नल्याएर हुन्छ? यो सिंहदरबार छ नि, हामी जन्मिनुभन्दा अगाडि बिकेको सिंहदरबार हो। 70 वर्षदेखि काङ्ग्रेसले राज गर्दैछ, 30-40 वर्षदेखि एमालेले राज गर्दैछ, अहिले आएर प्रचण्डले राज गर्दैछ। अब हाम्रो पालो आएको छ नि त, हामी के खोया गर्न आएका हौ? मजाक हो? हामी त्यो रोडमा उफ्रेर फे सामाजिक अभियन्ता भनेर त्यो के अरे सन्दीप लामी छानेको केसमा गृहमन्त्रीलाई गाली गर्ने हो? अदालतले हेरेको केसलाई गृहमन्त्रीले केही गर्न मान्छ? अभियन्ताहरू चाहिँ पैसामा बिके भनेर चाहिँ सन्दीप लामी छानेले पोस्ट गर्नु भएको छ त। सुन्नु न यता, सामाजिक अभियन्ता सबै जेल जाने अभियन्ता उनी कोही सामाजिक अभियन्ता होइनन्। सामाजिक अभियन्ताले एउटा राष्ट्रिय गहनामाथि अदालतको गेट अगाडि गएर अदालतले हेरेको केसमा त रवि लामी छानेलाई दुनियाँ नाना थरी सालेदेखि भतुवादेखि यो के हो? सन्दीप लामी छानेको न्यायका लागि गएका हुन् कि रवि लामी छाने गृहमन्त्रीलाई सराप्न गएका हुन्? तोसीमा कार्कीलाई सराप्न गएका हुन्? सराप्न चिकललाई गएका कि मलाई सराप्न गएका हुन्? हिजो त देखियो त उच्च अदालतको अगाडि चाहिँ रवि लामी छानेको विरुद्ध सन्दीप अनि गौशाला 26 विरुद्ध आवाज उठे। म तपाईँलाई भन्छु, सामाजिक अभियन्ताले गर्ने काम गरे त हिजो एउटा सन्दीप लामी छानेको मुद्दा, सन्दीप लामी छाने हाम्रो राष्ट्रिय गहना भनेर हामी अदालतको ढोकामाथि नारा जुलुस, न्यायको नारा जुलुस लगाउँदै जाँदाखेरि ए गृहमन्त्री भतुवा, ए साले राजीनामा दे भन्ने यो कुन तरिका न्याय लिन गए हुन् उनीहरू? अदालतमा मुद्दा छ 3 वर्षदेखि, रविले कसरी त्यो मुद्दा हेर्न पाउँछन्? रविलाई त हामीले के हो भन्ने भने गौशाला 26 के हो तपाईँलाई थाहा छ, सत्य तथ्य बाहिर दिनु यसलाई रि गर्नु भन्ने हो, बुझ्नुभयो नि? अदालतमा केस छ अनि सन्दीप लामी छानेलाई न्याय दिन्छ भनेर जाने यो दुर्गे पर्सै भतुवा, यो भतुवाले नेपाल पुलिसमाथि अपमान गरेको छ, हामीमाथि अपमान गरेको छ यो भतुवाले। यसले तपाईँको हाम्रा पूर्व डिएसपी रिटायर्ड डिएसपीलाई कालो मोसो दलेर जुत्ताको माला लगाएको छ यसले। यसले सारेआम के समेत भनेको छ भने तिमीहरूलाई पुलिसले पक्रो भने चाहिँ तिमीहरूले कपडा खोलेर नाङ्गै भइदिनु, तिमीहरूलाई ब्राउन सुगर हालिदिन्छ भन्छ यसले। यो कतिसम्मको अराजकता मचाउन आयो? यो प्रधानमन्त्री पुष्पकमल दाहालको पैसा खाने भतुवा हो, यसले पैसा नदिनुको कारणले गर्दा यो बौलाको हो, यो थर्काउँछ पुष्पकमल दाहाललाई यसले। पुष्पकमल दाहालले अथाह पैसा लगानी गरेको छ, पुष्पकमल दाहालले अथाह पैसा लगानी गरेको छ दुर्गेलाई।
अनि केही गर्न नसकेको अब हामी गर्दै छौ अब यसलाई कानूनको दायरामा ल्याउँदै छौ यसलाई ल्याएर ठिङ्याउँदै छौ के गर्दै छौ ए यो प्रचण्डको राज हो यो देश कसको यो कुनै व्यक्तिको राज हो अब बुढाहरूले राज गरे अब हाम्रो पालो आएन सिंहदरबारमा को पसे युवाहरू देखेनौ पूर्वदेखि पश्चिमसम्मका युवा पसाउँदैछौँ बिस्तारै यिनका गलामा पकडेर भैँमा बजार दिन्छौँ हामी हामीलाई यिनीसँग त्यत्रो टेन्सन छैन तर यो दुर्गे पर्सेले जुन एउटा सन्दीप लामी छानेको विषयमा गएर दुनियाँ त्यो डाक्टर तोसीमा कार्कीलाई हेर्नु त के भन्छ त्यसलाई घरमा बिमारी लिएर आउँछु भन्छ बतुवा एउटा सम्माननीय एउटा सिंहदरबारमा बस्ने एउटा डाक्टर कलिलो उमेरमा यत्रो नेता बुलन्द आवाज उठाएर रोड गल्ली मकान चौकी त्यत्रो भूकम्प आउँदा उहीँ बास बसेर महिनौ बसेर दुनियाँ बच्चाहरूका दुनियाँ बिमारी आमाहरूका भावहरूसँग खेलेर बस्ने एउटा त्यस्तो तोसीमा कार्कीलाई उसले त्यो माणहानीको मुद्दा लाग्छ अब तोसीमाबाट दुर्गे पर्सैलाई दुर्गे पर्सै जताबाट सक्ने कालो मोसो होइन मलाई दिनको पाँचवटा फोन आउँछन् तँलाई मारिदिन्छु तँलाई सिद्ध्याइदिन्छु नबोल ए दुनियाँ मिडियालाई मेरो बारेमा इन्टरभ्यू नले भने यो त दुर्गे पर्सै भनेको मेरो झ्याट पनि होइन यो झ्याट भनेको भुत्ला यो हुन्छ नि यो भुत्ला पनि होइन क्या दुर्गे पर्छ मेरो लागि तिमीहरूको लागि होला कस प्रचण्डको लागि होला हामी आफ्नो राष्ट्रियको लागि निस्केका युवा हौँ हामी पहिले यस्तासँग खेलिसकेका हौँ हाम्रो पछाडि काल छ अगाडि क्रान्ति छ यिनलाई सोच्याउन र यिनलाई ठिक पार्नको लागि हाम्रो जन्म भएको हो अब हामी सिंहदरबारभित्र पसिसकेका छौँ यस्ताले केही नभुग्दा हुन्छ केही नखोक्दा हुन्छ सिंहदरबारभित्र पसिसकेका छौँ हामी तपाईँले त्यो कुरा बुझ्नु मिडिया दाजु बोक्रा छिनिदिन्छौँ अब बोक्रा सुन्नु गृह मन्त्रालयले जुन हेर्छ नि त्यसलाई साथ दिन हामी जन्मेका छैनौँ यस्तालाई निचारेर पनि ल्याएर खोरमा जाग दिन्छौँ हामी हाम्रो जन्म भएको छ यिनले होसियारीपूर्वक रहन जरुरी छ राज्यको पैसा लगेर यी नेतासँग मिलेर देशमा राजा मारेर ब्याङ्क लुटेर जनता मारेर आज गणतन्त्रलाई नि लत्याउने दुर्गे पर्से अपराधीलाई त घित्रो पगडेर भुइँमा बजार दिन्छौँ हामी यसका बाउ यसका सुना दुर्गे पर्सेमा त होइन विनोद चौधरी अरुण चौधरी सेरे तपाईँको अर्को यो सेरेकी बुढी गगन थापा बाख्रा चोर यी सबलाई हामी चाहिँ भुइँमा ल्याएर बजार दिन हाम्रो जुन आज चाहिँ सन्दीपको अन्तिम फैसला सन्दीप आइपिएल खेल्न पाउँछन् सन्दीप लामी छानेलाई सम्माननीय अदालतले छोड दिन्छ सम्माननीय अदालतले सन्दीपलाई आनन्द रिहा गर्छन् अमेरिका गेम खेल्न जान्छन् आज राम्रो फैसला हुन्छ उनको हितमा हुन्छ आएन भने अदालतको जुन अदालतलाई न्याय सम्माननीय अदालतलाई हामी सहीले पनि सलोट गर्छौँ संविधानको कानुनमा हिँडेका छौँ र जसले 8 वर्ष मुद्दा हाले छ र जसले गौशाला 26 तोकिएको छ र जसरी उसलाई फसाइएको छ नि यिनका बोक्रा चल्दै नि नचाउँदै ताण्डव देखाइन्छौँ फेरि यो पनि बुझ्नु तपाईँले रोडमा उफ्रिँदैमा फ्या फ्या गरेर सन्दीपको नाम बेचेर खाना हामी जाने होइन हामी त्यो अभियन्ता होइन हामी एउटा देश सच्चा देशभक्त नागरिक समर्थन किन छैन हाम्रो हामी बार बार यहाँ बसेर घरमा बसेर जहाँ बसेर होइन होइन बोल्ने नि क्यामेराको अगाडि हो तपाईँको विश्व दुर्गे पर्से पनि क्यामेराकै अगाडि बोल्छ प्रचण्ड को चाहिँ फिल्डमा छ फिल्डमा हामीले जानु पर्दैन क्या लोकतन्त्रमा हामीले आन्दोलन गर्न ल्याएको होइन हामीले चाहिँ सिंहदरबारलाई घेराउ गर्ने हो सिंहदरबारलाई भन्ने हो गृह मन्त्रीलाई भन्ने हो प्रधानमन्त्री आफ्नो अधिकारमा उहाँ घेराउ गर्दैमा केही हुन्छ डन्डा मुढा कतिन्जेल गर्ने 100 वर्षदेखि गरिराखेका छौँ हामीले गर्ने भनेको एकैचोटि साम्य पार्ने हो यो कुनै सिस्टम हुँदैन जो राज्यमा सत्ताधारी छ त्यसलाई पक्रने हो हामीले गर त्यो अदालतको जुन त्यो न्यायाधीश छ नि त्यो पनि त्यहीबाट परिचालन हुन्छ कोही सेरेबाट छन् कोही गगने बाख्रा चोरबाट कोही उसकी बुढीबाट कोही राष्ट्रिय भाउजू कोही विनोद चौधरी यो सबै यो कालो काङ्ग्रेसको र यो सबै इन्डियाबाट चलखेल भएको छ र यस्ता चलखेलले हुँदैनन्
इन्डियाको नरेन्द्र मोदीले त एकदम प्रशंसा गर्नुभयो। सुन सुन सुन, दाना कहाँ छर्छ उसले? दाना खाने को छन्? यी संसार किन बौलाउँदैछन्? किन माउरीको तर जनता नि हेर्नुहुन्न? कसले घिचिराखेको छ? भन्नुपर्छ यी चोर भातमारा दलाली राष्ट्रिय बिपीको सिद्धान्त बेचेर खाने कालो काङ्ग्रेसले आज त सिंहदरबार अवरुद्ध गर्दैछ, कसले खाएको रहेछ त? र सन्दीप लामिछानेलाई न्याय मिल्नुपर्छ। मिलेन भने नि त्यो दुर्गे पर्से बौलाको जस्तो र त्यो डक्टरको जस्तो हामी होइन, हामी देशप्रेमी हो, ठाडे गाड्ने हो हामीले, बुझ्नुभयो नि? र हामी न्याय दिलाउने मान्छे हो, हामी सम्बन्धित मान्छेसँग कुरा गर्छौँ, हाम्रा नेता छन्, हाम्रा गृहमन्त्री प्रधानमन्त्री छन्, हाम्रा आवाज उनले यी आवाज सुनेर काम गर्ने हुन् र उनीहरूले अगाडि बढाउँदैछन्, देशमा सुशासन ल्याउँदैछन्। हस्, यति भन्दै सम्पूर्ण मिडिया दाजुभाइ र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। हस्, थ्याङ्क यू। हस्, धन्यवाद।